Okay, we'll study about the structure first class. सुरु गरौँ 15 मार्क्सको सोध्ने गर्छ ल सबैभन्दा सुरु गरौँ है त सदा सुरुमा आरसीसी स्ट्रक्चर के हो आरसीसी स्ट्रक्चर भनेको भन्ने कुराहरु आरसीसी स्ट्रक्चर भनेको के हो भन्दाखेरि इट इज अ कम्पोजिट आरसीसी भनेको के हो भन्दाखेरि कम्पोजिट स्ट्रक्चर हो सीएम PUSIT composite structure consisting of the steel and concrete. Composite structure consists of the steel and concrete. This is concrete area of the concrete and this is area of the steel in tension. The composite structure consisting of the steel and concrete in which compression force is taken by concrete. The composite structure made by the concrete and steel in which that the compression force चाहिँ केले गर्दाखेरि एक्जिस्ट गर्छ अरे कम्प्रेसन फोर्स इज टेकन बाइ द कङ्क्रिटले गर्दा लाग्छ अरे त्यसपछि अर्को चाहिँ भनेको छ टेन्सन फोर्स इज टेकन बाइ द स्टिलले त्यसलाई नै हामी के भन्छौँ आरसीसी स्ट्रक्चर भनेर भन्छौँ त्यसपछि आई डिस्क्राइब अबाउट द ब्यालेन्स सेक्सन भनेर हामीलाई क्वेसन सोध्ने गरेको छ क्वेसनमा अथवा ब्यालेन्स सेक्सन अन्डर एन्फोर्समेन्ट सेक्सन एन्ड ओभर एन्फोर्समेन्ट सेक्सन पनि भन्छ अथवा डिस्क्राइब अबाउट द आरसीसी बीम बेस्ड अन द मोड अफ फेलुअर भनेर पनि भन्न सक्छ अब यस्तो क्वेसन आयो भने हामीले के भन्छ डिस्क्राइब अबाउट द आरसीसी बीम सेक्सन बेस्ड अन द मोड अफ फेलुअर भनेर भन्यो भने सबभन्दा सुरुमा तीनवटा सेक्सन हुन्छ एउटा हुन्छ ब्यालेन्स सेक्सन 1 नम्बरमा हामी पढ्छौँ BALANCED ब्यालेन्स सेक्सन अब ब्यालेन्स सेक्सन भनेको के हो भन्ने कुरा हेरौँ है त यस्तो खालको सेक्सन ब्यालेन्स सेक्सन भनेको के हुन्छ भन्दाखेरि यो एरिया अफ द कङ्क्रिट भयो यो एरिया अफ द स्टिल इन टेन्सन भयो एरिया अफ द स्टिल इन टेन्सन भयो एरिया अफ द स्टिल इन टेन्सन भयो अनि यसमा चाहिँ के हुन्छ भने क्रसिङ अफ कङ्क्रिट एन्ड इल्डिङ अफ द स्टिल अकर साइमल्टेनियसली ब्यालेन्स छ नामै भने चाहिँ के हुन्छ CRUSHING क्रसिङ अफ CONCRET कङ्क्रिट एन्ड इल्डिङ YILDING इल्डिङ अफ स्टिल STL स्टिल के हुन्छ अकर साइमल्टेनियसली CCURS अकर SIMALTANEOUSLY साइमल्टेनियसली ब्यालेन्स सेक्सन भनेको के हो भने क्रसिङ अफ कङ्क्रिट एन्ड इल्डिङ अफ स्टिल चाहिँ अकर के हुन्छ साइमल्टेनियसली हुन्छ अनि ब्यालेन्स मोड अफ फेलर कस्तो खालको मोड अफ फेलर हुन्छ ब्यालेन्स BALANCE ब्यालेन्स मोड अफ फेलर के भन्न सक्यो अरे ब्यालेन्स सेक्सन भनेको जस्तो खालको एरिया हो जहाँ चाहिँ के हुन्छ एरिया अफ द कङ्क्रिट र एरिया अफ द स्टिल इन टेन्सन चाहिँ बराबर हुन्छ भनेपछि क्रसिङ अफ द कङ्क्रिट एन्ड इल्डिङ अफ द स्टिल अकर साइमल्टेनियसली क्रसिङ अफ द कङ्क्रिट र इल्डिङ अफ द कङ्क्रिट चाहिँ अकर साइमल्टेनियसली हुन्छ कस्तो खालको फेलुअर हो ब्यालेन्स मोड अफ फेलुअर हो ब्यालेन्स मोड अफ फेलुअर हो ब्यालेन्स मोड अफ फेलुअरलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि हामी भन्छौँ ब्यालेन्स मोड अफ फेलुअर अब यसमा के हुन्छ हामीले सधैँ पनि न्युट्रल एक्सिसदेखि यहाँसम्मको डेप्थलाई हामी के भन्छौँ यो न्युट्रलदेखि यहाँसम्मको डेप्थलाई हामी यक्सयु लिमिट भन्छौँ न्युट्रल एक्सिसदेखि त्यहाँसम्मको डेप्थलाई हामी के भन्छौँ भन्दाखेरि एक्सयु लिमिट भन्छौँ अब यसमा एक्चुअल लिमिट अनि अर्को चाहिँ हाम्रो के हुन्छ यक्स हुन्छ अनि यसमा चाहिँ के भन्न सकिन्छ भने एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस भनेको एक्स हो एक्स भनेको के हो भन्दाखेरि एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस x is equal to LIMITING लिमिटिङ डेप्थ अफ के हुन्छ भन्दाखेरि न्युट्रल एक्सिस हुन्छ लिमिटिङ डेप्थ अफ भनेको एक्सयु लिमिट हुन्छ भनेर यसरी हामीले चाहिँ भन्न सक्यौँ अनि यसलाई नै हामी के भन्छौँ यसलाई एरिया अफ द कङ्क्रिट भन्छौँ यसलाई एरिया अफ द स्टिल इन टेन्सन भन्छौँ यसलाई नर्मल एक्सिस भनेर भन्ने गर्छौँ त्यस पछाडि के हुन्छ क्रसिङ अफ द कङ्क्रिट एन्ड द इल्डिङ अफ द स्टिल अकर साइमल्टेनियसली क्रसिङ अफ द कङ्क्रिट एन्ड इल्डिङ अफ द स्टिल चाहिँ अकर के हुन्छ साइमल्टेनियसली हुन्छ ब्यालेन्स मोड अफ फेलर हुन्छ क्या सबैभन्दा ठुलो कुरो ब्यालेन्स मोड अफ फेलर हुन्छ एक्चुअल डेप्थ अफ द न्युट्रल एक्सिस इज इक्वल टु लिमिटिङ डेप्थ अफ द न्युट्रल एक्सिस हुन्छ मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाई स्टिल एन्ड कङ्क्रिट के हुन्छ यसमा चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स इज GOVRNED गभर्न बाई STL स्टिल एन्ड कङ्क्रिट CONCRET
टी कङ्क्रिट भनेपछि हामीले के भन्न सक्यो ब्यालेन्स मोड अफ फेलुरलाई अब गर्न सक्यो। ब्यालेन्स मोड अफ फेलुर भनेको कस्तो खालको रहेछ भन्दाखेरि क्रसिङ अफ द कङ्क्रिट एन्ड इल्डिङ अफ द स्टिल अकर साइमल्टेनियसली हुन्छ। क्रसिङ अफ द कङ्क्रिट इल्डिङ अफ द स्टिल चाहिँ अकर साइमल्टेनियसली ब्यालेन्स मोड अफ फेलुर हुन्छ, एकदम ब्यालेन्स मोड अफ फेलुर। क्रसिङ अफ द कङ्क्रिट एन्ड इल्डिङ अफ द कङ्क्रिट अकर साइमल्टेनियसली ब्यालेन्स मोड अफ फेलुर। एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस इक्वल टु द लिमिटिङ एक्चुअल डेप्थ भनेको एक्स इज इक्वल टु लिमिटिङ डेप्थ अफ द न्युट्रल एक्सिस हुन्छ। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाइ द स्टिल एन्ड कङ्क्रिट। मोमेन्ट अफ रेजिस्टेन्स कसले गभर्न गर्छ भन्दाखेरि स्टिल एन्ड कङ्क्रिट। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाइ द स्टिल एन्ड कङ्क्रिट। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाइ द स्टिल एन्ड कङ्क्रिट। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाइ द स्टिल एन्ड कङ्क्रिट। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाइ द स्टिल एन्ड कङ्क्रिट। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाइ द स्टिल एन्ड कङ्क्रिट भनेर चाहिँ भन्न सक्यो। त्यस पछाडि यसको हामीले फिगर नै हेर्ने हो भने पनि कस्तो हुन्छ भने यस्तो हुने भयो, यो न्युट्रल एक्सिस हुने भयो, यहाँबाट यस्तो हुने भयो भनेपछि के हुन्छ ठ्याक्कै यहाँ हुन्छ। यहाँदेखि यहाँसम्म एक्सयु लिमिट हुन्छ, यहाँदेखि यहाँसम्म एक्सयु हुन्छ भनेपछि के भन्न सक्यो क्रसिङ अफ द कङ्क्रिट एन्ड इल्डिङ अफ द स्टिल अकर साइमल्टेनियसली भयो। ब्यालेन्स मोड अफ फेलुर भयो। एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस इज इक्वल लिमिटिङ डेप्थ अफ द न्युट्रल एक्सिस हुने गर्छ। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाइ द स्टिल र कङ्क्रिटले गभर्न गरेको हुन्छ भन्ने कुरा भयो। ल अब आयो हामी सेकेन्डमा अन्डर रेन्फोर्समेन्ट। अन्डर रेन्फोर्स सेक्सन भनेको सजिलो छ। अन्डर रेन्फोर्स भनेको के हुन्छ भन्दाखेरि यसो सुन्दाखेरि अन्डर रेन्फोर्स भनेको स्टिल कम छ भन्ने कुरा आयो भनेपछि स्टिल कम हुनु भनेको के फेल सुरुमा हुनुभयो स्टिलै फेल हुनुभयो भनेपछि के हुन्छ द पर्सेन्टेज अफ द स्टिल इज प्रोभाइडेड इज लेस देन द ब्यालेन्स सेक्सन। अब ब्यालेन्स सेक्सन भन्दा चाहिँ द पर्सेन्टेज अफ स्टिल provided is LSS less than BLNCD balance section. The percentage of the steel provided is less than the percentage of the steel is provided is less than the balance section. अब ब्यालेन्स सेक्सन भन्दा चाहिँ के हुन्छ भन्दाखेरि स्टिल चाहिँ के हुन्छ लेस हुन्छ। द पर्सेन्टेज अफ प्रोभाइडेड स्टिल इज लेस देन द ब्यालेन्स सेक्सन भन्दा चाहिँ स्टिलको पर्सेन्टेज प्रोभाइड चाहिँ के हुन्छ लेस हुन्छ भनेको चाहिँ इल्डिङ अफ द स्टिल अकर अर्लियर देन द क्रसिङ अफ द कङ्क्रिट YIELDING इल्डिङ अफ स्टिल स्टिल इज अकर is OCCURS occurs EARLIER earlier than and the yielding of the steel। अब स्टिलको यील्डिङ चाहिँ कसरी अकर हुन्छ भन्दाखेरि अर्लियर देन क्या यील्डिङ अफ द स्टिल इज अकर अर्लियर देन द यील्डिङ अफ द स्टिल इज अकर अर्लियर देन द यील्डिङ अफ द स्टिल इज अकर अर्लियर देन द यील्डिङ अफ द स्टिल स्टिलको यील्डिङ चाहिँ के हुन्छ भन्दाखेरि अगाडि नै अकर भइसक्छ देन द क्रसिङ CRUSHING क्रसिङ अफ कङ्क्रिट CNCRT कङ्क्रिट भनेर चाहिँ यसलाई हामी अन्डर रेन्फोर्समेन्ट भनेर भन्छौँ। अब के हुन्छ भने टेन्सन फेलुर मोड हुन्छ। अभियसली अब हाम्रो स्टिल सुरुमा आयो भने कस्तो खालको मोड अफ फेलुर भयो TNSN टेन्सन MOD मोड अफ फेलुर FAILUR यसैलाई हामी के भन्छौँ DUCTILE डक्टाइल मोड अफ फेलुर डक्टाइल मोड अफ FAILUR टेन्साइल मोड अफ फेलुर पनि भयो। यसलाई नै हामी के भन्छौँ त डक्टाइल मोड अफ फेलुर पनि भन्ने गर्छौँ। अब द डेप्थ अफ द न्युट्रल एक्सिस अब यो चाहिँ हामी आफै बुझौँ है त। यो हाम्रो फिगर छ यो हाम्रो के हो न्युट्रल एक्सिस हो। यहाँ तीनटा यसरी बसेको हुन्छ। यसलाई हामी भन्छौँ एरिया अफ द स्टिल इन टेन्सन यो एरिया अफ द कम्प्रेसनको हाम्रो टप मोस्ट फाइबरमा नै हाम्रो कम्प्रेसन लाग्ने गर्छ भने टेन्सन चाहिँ हाम्रो के को यो हाम्रो स्टिलको बिचमा लाग्ने गर्छ भने चाहिँ यस्तो हुन्छ। अनि यस्तो भयो यो चाहिँ हाम्रो के डेप्थ भयो यो चाहिँ हाम्रो यसलाई चाहिँ हामी के भन्छौँ भने एक्सयु लिमिट भन्छौँ अब एक्चुअल डेप्थ भनेको चाहिँ कस्तो हुन्छ भने अब हामीले भनेको छौँ स्टिल सुरुमा फेल हुन्छ भनेपछि स्टिल यहाँ पुग्न पायो पाएन भनेपछि यो यहीँ भयो तर स्टिल चाहिँ के हुने भयो हाम्रो के छ टेन्सन मोड अफ फेलुर होइन स्टिल यहाँ पुगिसक्यो किनकि हामीले स्टिल यहाँ पुगिसक्यो तर कङ्क्रिट अझै पनि कङ्क्रिटको क्षमता त बाँकी छ भनेपछि के हुने भयो यस्तो खालको हुने भयो। यसलाई हामी पर्मिसिबल स्ट्रेस अफ द कङ्क्रिट भन्न सक्यौँ। यसलाई हामी एरिया अफ द स्टिल इन टेन्सन बाई मो यो यम भनेको चाहिँ के हो भने यसलाई होमोजेनियस मेटेरियलमा लगेको है त AST/M भनेर होमोजेनियस मेटेरियलमा लगेको हो। यो एमको भ्यालु पनि छुट्टै छ। यसलाई इलेक्सनमा हामी हेर्छौँ भनेपछि यो डेप्थ छ जुन यो पछाडि आएको डेप्थ छ यो डेप्थलाई चाहिँ हामी के भन्ने गर्छौँ एक्चुअल डेप्थ भन्ने गर्छौँ। अब हाम्रो दुईटै बराबर ब्यालेन्स सेक्सनमा दुईटै बराबर थियो। यहाँ चाहिँ के ठुलो भयो एक्सयु लिमिट चाहिँ ठुलो भयो भनेपछि हामीले के भन्न सक्यौँ टेन्सन मोड अफ द फेलुर भयो। द डेप्थ अफ न्युट्रल एक्सिस
द डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ के हुने गर्छ भन्दाखेरि मुभ्स कतातिर इन अपवर्ड डाइरेक्सन. The depth of neutral axis is moves in upward direction, that is x is less than xu limit है त. x is less than xu limit भनेर भन्ने हामीले यति जानु भने पुगिहाल्छ. अनि मोमेन्ट अफ रेजिस्टेन्स केले गभर्न गर्छ? अघि ब्यालेन्स सेक्सनमा मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाई आइदर स्टिल अर कङ्क्रिट हुन्छ. यहाँ चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ कसले गभर्न गर्छ? मोमेन्ट अफ रेजिस्टेन्स इज GOVRNAD गभर्न बाई केले गर्छ? स्टिलले गर्छ. किनकि स्टिल फेल भन्ने बित्तिकै त हाम्रो के भयो? फेल भयो भने चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स स्टिलको जति रेजिस्टेन्स छ त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि अन्डर रेन्फोर्समेन्ट सेक्सन भन्छौँ. अन्डर रेन्फोर्समेन्ट सेक्सन. अब आयो ओभर रेन्फोर्समेन्ट. ओभर रेन्फोर्समेन्ट सेक्सन. ओभर रेन्फोर्समेन्ट सेक्सन सबैभन्दा सजिलो भयो किनकि हामीले अन्डर द पर्सेन्टेज अफ द स्टिल प्रोभाइडेड इज मोर देन द ब्यालेन्स सेक्सन भनेर भन्न सक्यो. के लेख्न सक्यो अरे? द पर्सेन्टेज अफ स्टिल PROVIDD provided is more than the BALANCD balance section. कुनै पनि स्टिल द पर्सेन्टेज अफ द स्टिल प्रोभाइडेड इज मोर देन द ब्यालेन्स सेक्सन. अब ब्यालेन्स सेक्सनको भन्दा चाहिँ हामीले स्टिल चाहिँ के गर्नु पर्यो त? बढी प्रोभाइड गर्यो भनेपछि अब के हुन्छ भन्दाखेरि यसमा अघि हाम्रो के थियो? इल्डिङ अफ द स्टिल अकर फर्स्ट हुन्थ्यो, अर्लियर देन द इल्डिङ अफ द स्टिल हुन्थ्यो. अब चाहिँ के हुन्छ भने क्रसिङ अफ द कङ्क्रिट CRUSSING क्रसिङ of the CONCRET concrete OCCUR occurs. Crossing of the concrete occurs EARLIER earlier than YIELTING yielding of steel. है त. क्रसिङ अफ द कङ्क्रिट अकर. क्रसिङ अफ द कङ्क्रिट अकर अर्लियर देन द इल्डिङ अफ द स्टिल. क्रसिङ अफ द कङ्क्रिट अकर अर्लियर देन द इल्डिङ अफ द स्टिल. क्रसिङ अफ द कङ्क्रिट अकर अर्लियर देन इल्डिङ अफ द स्टिल. क्रसिङ अफ द कङ्क्रिट चाहिँ के हुने गर्छ त? सुरुमा आउने गर्छ. त्यसलाई नै हामी के भन्छौँ भन्दाखेरि चाहिँ त्यसलाई नै हामी क्रसिङ अफ द कङ्क्रिट अकर अर्लियर देन द इल्डिङ अफ द स्टिल भयो. अनि यसमा चाहिँ के हुन्छ? कम्प्रेसन फेलुयर मोड हुन्छ. COMPRESSION कम्प्रेसन फेलुयर मोड भनेपछि के अरे? ओभर रेन्फोर्समेन्ट भन्दा पक्कै पनि हाम्रो सुरुमा के कोल्याप्स हुन्छ? क्रसिङ भने के हो? कङ्क्रिट कोल्याप्स हुन्छ भनेपछि यसो कम्प्रेसन फेलुयर मोड भयो. यसलाई हामी के फेलुयर पनि भन्छौँ? ब्रिटल फेलुयर भनेपछि हाम्रो ओभर रेन्फोर्समेन्टमा हेरौँ है त. एउटा दुईवटा तिनवटा यस्तो छ. अब हाम्रो के हुन्छ भने यो हाम्रो नर्मलवाला थियो. नर्मलवालामा के हुन्थ्यो? हाम्रो न्युट्रल एक्सिसबाट जान्थ्यो. न्युट्रल एक्सिसबाट यसलाई हामी के भन्छौँ? एक्सयु लिमिट भन्छौँ. अब यहाँ चाहिँ के हुन्छ त? पर्सेन्टेज अफ स्टिल प्रोभाइडेड इज मोर देन द ब्यालेन्स सेक्सन भयो. क्रसिङ अफ द कङ्क्रिट अकर अर्लियर देन द इल्डिङ अफ द स्टिल भनेपछि के हुन्छ भन्दाखेरि क्रसिङ अकर भइहाल्छ. यो हामीको के हुन्छ भने सिग्मा CB बियरिङ क्यापासिटी भयो. यो भनेको एरिया अफ द स्टिल भयो. सिग्मा ST बाई M भयो. सिग्मा ST बाई M भयो. अब हामीले के भन्न सक्छौँ भने यहाँदेखि यहाँसम्म अब यो स्टिल यसको पुरै भइसक्यो तर स्टिल फेलै भएको छैन भनेपछि यस्तो हुने भयो. भनेपछि यो चाहिँ हाम्रो के भयो? X भयो. यसलाई चाहिँ हामी के भन्छौँ? एक्चुअल डेप्थ भनेर भन्छौँ. अब यसलाई के भन्छ? कम्प्रेसर मोड अफ फेलर भयो. द डेप्थ अफ द न्युट्रल एक्सिस इज डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ के हुने गर्छ भन्दाखेरि मुभ्स इन द डाउनवर्ड डिरेक्सन इज MOVS मुभ्स इन द के हुन्छ? डाउनवर्ड DIRECTION डिरेक्सन. त्यसको डेप्थ अफ न्युट्रल एक्सिस चाहिँ मुभ्स इन द के हुन्छ भने डाउनवर्ड डिरेक्सन हुन्छ. तर द्याट इज के हुन्छ भने एक्सयु लिमिट चाहिँ के हुने भयो? ग्रेटर देन एक्स हुने भयो. एक्सयु लिमिट चाहिँ के हुने भयो? ग्रेटर हुने भयो. हामीले यो चाहिँ के भन्यो भन्दाखेरि यो भ्यालु चाहिँ हामीले यो सबैमा एक्सयु लिमिट र एक्स चाहिँ
हाम्रो सबैमा अन्डर हो कि ओभर हो भनेर मात्रै निकाल्नेको लागि युज गर्छ। तर हामीले के गर्छ भने अन्डर हो कि ओभर हो मात्रै दिन्छ, तर हामीले युज चाहिँ सबैमा के गर्नुपर्छ, एक्सिल लिमिट नै युज गर्नुपर्ने हुन्छ है त। एक्सिल लिमिट नै युज गर्नुपर्ने हुन्छ। अब मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ केले गभर्न गरिरहेको हुन्छ, मोमेन्ट अफ रेजिस्टेन्स इज जिओभिआर, अनि कुन पहिले फेल हुन्छ, कङ्क्रिट भनेपछि इज गभर्न बाई सिओएन सिआरटी कङ्क्रिट है त। मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ केले गभर्न गरिरहेको हुन्छ, कङ्क्रिटले गभर्न गरिरहेको हुन्छ भनेपछि हामीले यति गर्न सक्यौँ। र यसरी नै हाम्रो के गर्न सक्यौँ, समराइज गरौँ। क्वेसनमा सोधिसकेको छ, अहिलेसम्म पढेको हुन्छ। आरसी भनेको के हुन्छ भन्दा, इट इज द कम्पोजिट स्ट्रक्चर मेड बाई द स्टिल एन्ड कङ्क्रिट वेयर द कम्पोजिट वेयर द टेन्सन पार्ट इज constructed by the area of the steel and the compression part, area of the is provided, in tension part steel is provided and compression part the के चाहिँ प्रोभाइड गरेको हुन्छ, कङ्क्रिट इज प्रोभाइड भनेपछि के हुन्छ, द कम्पोजिट स्ट्रक्चर कन्सिस्ट अफ द स्टिल एन्ड द कङ्क्रिट इन इज द्याट कम्प्रेसन फोर्स इज टेकन बाई द कङ्क्रिट एन्ड टेन्सन फोर्स इज टेकन बाई द स्टिल इज नोन एज द, यसलाई भन्छ हामी स्टिल स्ट्रक्चर भन्छ। देयर आर 3 टाइप्स अफ द सेक्सन हुन्छ डिस्क्राइब भनेपछि के हुन्छ, अन्डर ओभर र ब्यालेन्स मोड अफ द सेक्सन हुन्छ। एउटा ब्यालेन्स हुन्छ, ब्यालेन्स भनेको के हुन्छ भने क्रसिङ अफ द कङ्क्रिट एन्ड द इल्डिङ अफ द स्टिल चाहिँ अकर साइमल्टेनियसली, क्रसिङ अफ द कङ्क्रिट र इल्डिङ अफ द कङ्क्रिट एन्ड इल्डिङ साइमल्टेनियसली हुन्छ। ब्यालेन्स मोड अफ द फेलर हुन्छ, कस्तो खालको मोड अफ फेलर, ब्यालेन्स मोड अफ द फेलर भयो। अनि एक्चुअल डेप्थ अफ द न्युट्रल एक्सिस भनेको के हुने गर्छ, एक्चुअल डेप्थ अफ न्युट्रल एक्सिस भनेको लिमिटिङ डेप्थ अफ द न्युट्रल एक्सिस हुने गर्छ। मोमेन्ट अफ रेजिस्टेन्स गभर्न बाई केले गर्छ, स्टिल र कङ्क्रिटले गरिरहेको हुन्छ। एक्चुअल डेप्थ इज इक्वल टु द लिमिटिङ डेप्थ अफ कङ्क्रिट। त्यस पछाडि अर्को चाहिँ हाम्रो के हुन्छ, अन्डर एन्फोर्समेन्ट सेक्सन। अन्डर एन्फोर्समेन्ट सेक्सन भनेको के हुन्छ भने, द पर्सेन्टेज अफ द स्टिल, कुनै पनि स्टिलको पर्सेन्टेज चाहिँ केले गर्दाखेरि प्रोभाइड गरिरहेको हुन्छ भन्दाखेरि, प्रोभाइडेड देन द लेस देन द ब्यालेन्स सेक्सन हुन्छ। इल्डिङ अफ द स्टिल अकर अर्लियर देन द क्रसिङ, स्टिलको इल्डिङ चाहिँ के हुने गर्छ भन्दाखेरि क्रसिङले गर्दाखेरि अकर भइरहेको हुन्छ। टेन्सन मोड अफ द फेलर एन्ड डक्टाइल मोड अफ द फेलर हुन्छ। द डेप्थ अफ द न्युट्रल एक्सिस चाहिँ कुनै पनि न्युट्रल एक्सिसको डेप्थ चाहिँ कहाँ मुभ गरेर हुन्छ, अपर डिरेक्सनमा मुभ गरेर हुन्छ। डेप्थ अफ न्युट्रल एक्सिस मुभ इन द अपर डिरेक्सन हुन्छ। त्यस पछाडि द डेप्थ अफ न्युट्रल एक्सिस भनेपछि के हुन्छ भन्दाखेरि एक्स इज इक्वल टु लेस देन इक्वल टु एक्स लिमिट हुन्छ भने मोमेन्ट अफ रेजिस्टेन्स गभर्न बाई केले गरेर हुन्छ, स्टिलले गरेर हुन्छ है त। मोमेन्ट अफ रेजिस्टेन्स इज गभर्न बाई द स्टिलले गरेर हुन्छ हो। अनि अर्को आयो ओभर एन्फोर्समेन्ट सेक्सन। द पर्सेन्टेज अफ द स्टिल प्रोभाइडेड इज मोर देन द ब्यालेन्स सेक्सन है त। पर्सेन्टेज अफ द स्टिल इज प्रोभाइडेड मोर देन द ब्यालेन्स सेक्सन भयो। अनि क्रसिङ अफ द कङ्क्रिट अकर अर्लियर देन द इल्डिङ, क्रसिङ कुनै कङ्क्रिटको चाहिँ क्रसिङ चाहिँ कङ्क्रिटभन्दा पहिले नै आउने गर्छ। कम्प्रेसन मोड अफ फेलर हुन्छ। डेप्थ अफ द नर्मल एक्सिस इज मेक्स द डाउनवर्ड डिरेक्सन हुन्छ। अनि चाहिँ एक्सिल लिमिट इज ग्रेटर देन एक्स हुन्छ। चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स गभर्न बाई केले गर्छ, कङ्क्रिटले गभर्न गरिरहेको हुन्छ। अब हाम्रो पालो आयो, अब हाम्रो डिफ्रेन्ट बिट्विन द वर्किङ स्टेट्स र लिमिट स्टेट मेथड, यो पनि सोधिरहेको छ अस्तिको एक्जाममा। हाम्रो यही ब्यालेन्स सेक्सन भनेको के हो, वाट इज आरसिसी स्ट्रक्चर, डिस्क्राइब द डिफ्रेन्ट मोड अफ द फेलर इन स्टिल स्ट्रक्चर, अथवा डिस्क्राइब अबाउट द ब्यालेन्स अन्डर एन्फोर्समेन्ट ब्यालेन्स, अथवा अर्को हाम्रो के हुन्छ भन्दाखेरि ओभर एन्फोर्समेन्ट सेक्सन भनेर पनि सोधेको थियो। अनि यसैमा तलतिर टेल क्वेसन के थियो भन्दाखेरि, त्यो गर्दाखेरि यति भइहाल्यो, यति गर्न सक्यो। अनि टेल क्वेसन के थियो भन्दाखेरि वाट आर द डिफ्रेन्ट बिट्विन द वर्किङ स्टेट मेथड र लिमिट स्टेट मेथड भनेर सोधिरहेको छ। भनेपछि यो बुझ्नको लागि हामीले कन्सेप्ट वर्किङ स्टेट मेथड र लिमिट स्टेट मेथडको हामीले कन्सेप्ट हेरौँ है त। यो हाम्रो के हो भन्दाखेरि स्ट्रेस, एसटिआरएस स्ट्रेस भर्सेस एसटिआरएन स्ट्रेन डायग्राम हो। यो माथिको यहाँसम्म प्रोपोर्सनल लिमिट भयो, यहाँसम्म प्रोपोर्सनल लिमिट, यो चाहिँ के भयो, इलास्टिक लिमिट भयो। यहाँदेखि यो भनेको वाइआइएलडी हान्छ इल्डिङ भयो, यहाँबाट तल इल्डिङबाट तल यहाँसम्म हुक्सलाई हामीलाई के गर्छ, यसलाई हामी के भन्छौँ, इलास्टिक जोन भनेर भन्छौँ। यहाँदेखि तल आउँछ, यो चाहिँ के भयो, यहाँदेखि यता प्लास्टिक जोन, पिएलएसटिआइसी प्लास्टिक जोन भनेर चाहिँ भन्न सक्यो। अनि यहाँ चाहिँ के हुन्छ, नेक फर्मेसन हुन्छ, एनइसिकेएनजी नेकिङ फर्मेसन हुन्छ। अनि यहाँबाट यहाँ हुन्छ, यसलाई चाहिँ के भन्छ भन्दाखेरि म्याक्सिमम लोड भन्छ, म्याक्सिमम लोड भन्छ। यहाँदेखि केता हुन्छ, तल हुन्छ भनेपछि यसलाई एसटिआरएन स्ट्रेन भयो, यहाँ स्ट्रेस भयो, यहाँ स्ट्रेन भयो। यसलाई हामी प्लास्टिक जोन भन्छौँ, यता हामी इलास्टिक जोन भनेर भन्छौँ, यसलाई हामी इल्डिङ भनेर भन्छौँ। भने चाहिँ के हुन्छ भने यहाँ दुई प्रकारको मेथड हुन्छ, एउटा हुन्छ वर्किङ स्ट्रेस हो, यता हुन्छ लिमिट स्टेट भनेपछि यसलाई एलएसएम भन्छौँ, यसलाई डब्लुएसएम भनेर चाहिँ भनेर हुन्छौँ। 1 2 3 4 5 6 वर्किङ स्टेट र हामी के भनेर चाहिँ लिमिट स्टेट भनेर चाहिँ हामी भनेर हुन्छौँ। भनेपछि अब हामीले यसको डिफ्रेन्स छुट्याउन सजिलो छ। हामी 9वटा डिफ्रेन्स पढ्छौँ। एउटा छ
वर्किङ स्ट्रेस यहाँदेखि यहाँसम्म भनेको चाहिँ हाम्रो वर्किङ स्ट्रेसले गर्छ, यहाँदेखि यति भनेको चाहिँ हाम्रो के गर्छ, एलएसएमले गर्छ। भनेपछि के लेख्न सक्यो, इट इज इलास्टिक बेस्ड डिजाइन। इलास्टिक बेस्ड डिजाइन, यसलाई हामी भन्छौँ प्लास्टिक बेस्ड डिएसआइजिएन डिजाइन। यसलाई हामी इलास्टिक बेस्ड डिजाइन भन्छौँ। यो चाहिँ हाम्रो के भयो त, प्लास्टिक बेस्ड है। यो इलास्टिक र प्लास्टिक भयो। अब स्ट्रेस बेस्ड डिजाइन मेथड हो यो चाहिँ हामीले के गरेर हुन्छ भने स्ट्रेस बेस्ड है त। सधैँ पनि वर्किङ स्ट्रेस मेथड भनेको STRESS स्ट्रेस बेस्ड डिजाइन मेथड लोड कति लाग्छ भन्ने कुरा मात्रै हो। यसले चाहिँ लोडको इफेक्ट के छ भन्दाखेरि STRAN स्ट्रेन बेस्ड डिजाइन हुन्छ है। स्ट्रेस बेस्ड डिजाइन भनेर भन्न सक्यो। मेथड पनि लेख्थ्यौँ। मेथड भनेपछि के कुरा थाहा पाउन सक्यो, एउटा हाम्रो के हुन्छ भन्दाखेरि इलास्टिक बेस्ड डिजाइन हो रहेछ WSM भनेको। अनि फेरि स्ट्रेस बेस्ड डिजाइन पनि रहेछ। यो चाहिँ स्ट्रेस बेस्ड डिजाइन पनि रहेछ। त्यस पछाडि हाम्रो स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट। अब यहाँ के भनेको छ र, यो हाम्रो के हो त, यील्ड लिमिट हो। यहाँसम्म मात्रै हाम्रो के हुन्छ, हुक्स ल के गर्छ त, भ्यालिड हुन्छ। भनेपछि के भन्न सक्यो, स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट बाय यील्ड लिमिट। स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट। स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट, द्याट इज के भयो, हुक्स ल। हुक्स ल चाहिँ के गर्छ भन्दाखेरि अवे गर्ने गर्छ। स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट। स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट। स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट, द्याट इज हुक्स ल चाहिँ के हुने गर्छ, अवे गर्ने गर्छ। स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड लिमिट। अर्को चाहिँ हाम्रो स्ट्रेस क्यान क्रस द यील्ड लिमिट। स्ट्रेस क्यान क्रस द यील्ड लिमिट चाहिँ हाम्रो स्ट्रेसले के गर्न सक्छ भन्दाखेरि क्रस गर्न सक्छ। एन्ड एक्सप्लेन अबाउट के हुन्छ भन्दाखेरि PLASTIC BEHAVIR प्लास्टिक बिहेभियर अफ द मेटेरियल्स भनेपछि के हुन्छ यहाँ है त, स्टिल यील्ड लिमिट भनेको छ यहाँ। स्ट्रेस क्यानट बी ड्रन टु क्रस द यील्ड लिमिट। स्ट्रेस चाहिँ के गर्छ भन्दाखेरि स्ट्रेस क्यानट अलाउ, स्ट्रेस इज नट अलाउ टु क्रस द यील्ड लिमिट भनेको छ। अर्कोमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेस क्यान क्रस द यील्ड लिमिट एन्ड एक्सप्लेन अबाउट द प्लास्टिक बिहेभियर अफ द मेटेरियल्स भने चाहिँ अघि भनेको थियो। यहाँदेखि यहाँसम्म मात्रै गर्छ भने त्यसलाई हामी के भन्छौँ भन्दाखेरि वर्किङ स्ट्रेस भन्छौँ। किनकि यहीँ भनेको छ स्ट्रेस क्यानट अलाउ टु क्रस द यील्ड। स्ट्रेस कट्ने बित्तिकै यसलाई वर्किङ स्ट्रेस भन्दैन। यहाँदेखि यहाँसम्म आउँछ भने त्यसलाई चाहिँ हामी के भन्छ भने स्ट्रेस क्यान अलाउ टु क्रस द लिमिट भनेर भनेको छ। अनि एक्सप्लेन द प्लास्टिक बिहेभियर अफ द मेटेरियल चाहिँ मजाले के गर्न सक्छ, यसले एक्सप्लेन गर्न सक्छ। प्लास्टिक बिहेभियर अफ द मेटेरियल चाहिँ के गर्न सक्छ, यसले एक्सप्लेन गर्न सक्छ। त्यस पछाडि वर्किङ लोड सर्भिस लोड आर युज भनेको छ है त। यसमा सधैँ के हुन्छ, वर्किङ लोड SERVI सर्भिस लोड आर युज्ड। यसले वर्किङ लोड र सर्भिस लोड आर युज भनेर भनेको छ। यता भनेको चाहिँ हाम्रो के भनेको छ भने अल्टिमेट लोड फ्याक्टर अथवा डिजाइन लोड आर युज। यतापट्टि चाहिँ अल्टिमेट लोड ULTI, यता चाहिँ वर्किङ लोड र सर्भिस लोड, यता चाहिँ अल्टिमेट लोड अथवा के हुन्छ, फ्याक्टर लोड अथवा हाम्रो के लोड, डिजाइन लोड आर युज। अल्टिमेट लोड, फ्याक्टर लोड अथवा डिजाइन लोड चाहिँ केमा युज गरिरहेको हुन्छ भन्दाखेरि लिमिट स्टेट मेथडमा युज गरिरहेको हुन्छ। अब वर्किङ लोड सर्भिस लोड आर युज हुन्छ। वर्किङ लोड र सर्भिस लोड युज हुन्छ। यसलाई चाहिँ के भन्छ, फ्याक्टर अफ सेफ्टीले चाहिँ युज गरिँदैन है, विदाउट फ्याक्टर अफ सेफ्टी। वर्किङ लोड र सर्भिस लोड युज गरेको हुन्छ विदाउट फ्याक्टर अफ सेफ्टी। यसमा चाहिँ के को युज गरिरहेको हुन्छ, अल्टिमेट लोड, फ्याक्टर लोड र डिजाइन लोड चाहिँ युज गरिरहेको हुन्छ विथ फ्याक्टर अफ सेफ्टीले। अनि अब सेफ्टी फ्याक्टर है त। सेफ्टी फ्याक्टर भनेको फर लोडको लागि 1 पोइन्ट फ्याक्टर सेफ्टी 1 मात्रै राखिन्छ, लोडमा राखिँदैन। त्यो 1ले के गरिन्छ त, मल्टिप्लाई गरिन्छ। अर्को छ फर मेटेरियल छ भने, स्टिलको मेटेरियल छ भने 1.78 को फ्याक्टर अफ सेफ्टी राखिन्छ, यसले डिभाइड गरिन्छ। अनि अर्को आयो कङ्क्रिट
कङ्क्रिटमा अलिक फ्याक्टर अफ सेफ्टी, अब यो स्टिल त हाम्रो उहीँबाट म्यानुफ्याक्चर भएर आएको हुन्छ नि त कम्पनीबाटै, भनेपछि यसलाई गर्न सक्छ। तर कङ्क्रिटमा चाहिँ हामीले 3 or 4 राख्नुपर्छ, किनकि हामीले सोच्यो भन्दा कहिलेकाहीँ कङ्क्रिटको स्ट्रेन्थ चाहिँ 3 गुणा वा 4 गुणा पनि तलमाथि हुनसक्छ भन्ने कुरो हो। त्यसको चाहिँ बिएनटिआइएनजी बेन्डिङको लागि यो चाहिँ एक्जिएलको लागि 4 राखिन्छ, बेन्डिङको लागि चाहिँ कति राखिन्छ 3 राखिन्छ। भनेपछि के हुन्छ भन्दाखेरि फर लोड फ्याक्टर अफ सेफ्टी 1 राख्ने गरिन्छ। हामीले लोड भनेको चाहिँ फर लोड फ्याक्टर अफ सेफ्टी 1 राख्छौँ, अनि फर स्टिलको लागि फ्याक्टर अफ सेफ्टी 1.78 राख्छौँ, अनि टेन्सनको लागि हामी फ्याक्टर अफ सेफ्टी कम्प्रेसनको लागि हामी फ्याक्टर अफ सेफ्टी कति राख्छौँ 3 or 4 राखिरहेको हुन्छौँ। त्यस पछाडि इट गिभ्स द बिगर सेक्सन, यसले चाहिँ के दिन्छ भन्दाखेरि इट गिभ्स द बिगर सेक्सन सो इट इज अनइकोनोमिकल। यसले चाहिँ के गान्छ भने यसले चाहिँ इट गिभ्स द बिगर सेक्सन सो इट इज अनइकोनोमिकल, इट गिभ्स द बिगर सेक्सन सो इट इज। अब यसको सेफ्टी फ्याक्टर हेरौँ त। यसको सेफ्टी फ्याक्टर भनेको लोडको लागि कति राखेको हुन्छ सेफ्टी फ्याक्टर भन्दाखेरि 1.5 राखेको हुन्छ। लोडको लागि अघिको कति रहेको थियो 1.78 अथवा 1.8 राखेको थियो। यसको हाम्रो के गरेको हुन्छ, लोडको लागि सेफ्टी फ्याक्टर भनेको 1.5 ले मल्टिप्लाई गर्छ। मेटेरियलको लागि हेरौँ त, हाम्रो मेटेरियलको लागि स्टिलको लागि यसले 1.15 राख्छ, अनि हाम्रो कङ्क्रिटको लागि 1.5 राख्छ। अनि इट गिभ्स द स्मलेस्ट सेक्सन दिन्छ, त्यही भएर इट गिभ्स SMALLER स्मलर SECTION सेक्सन। सो कस्तो हुन्छ यो ECONOMICL इकोनोमिकल हुने गर्छ। यसले स्मलेस्ट सेक्सन दिन्छ, त्यही भएर यसलाई हामी के गर्छौँ त इकोनोमिकल हुन्छ भन्छौँ। द पर्मिसिबल स्ट्रेस आर विथिन द यील्ड स्ट्रेस, के भन्न सक्यो PRMISSIBLE पर्मिसिबल STRSS स्ट्रेसेस आर विथ in the YILD yield STRE SSA permissible stresses are within the yield stress, permissible stresses are within the yield stress। yield स्ट्रेसमा हुन्छ, तर यसमा चाहिँ के हुन्छ अल्टिमेट स्ट्रेस, अघि भनेको थियो नि यसमा पर्मिसिबल स्ट्रेस आर विथिन द yield स्ट्रेससम्म हुन्छ भनेर भनेको छ भने यसमा चाहिँ के हुन्छ पर्मिसिबल स्ट्रेस होइन अल्टिमेटको कुरा हुन्छ। ULTIMAT अल्टिमेट STRES स्ट्रेसेस आर विथिन द is consider as a PRMISSIBLE पर्मिसिबल स्ट्रेस। यसमा चाहिँ के हुन्छ यील्ड स्ट्रेसलाई नै पर्मिसिबल स्ट्रेस मानिन्छ। यसमा चाहिँ अल्टिमेट स्ट्रेस इज कन्सिडर एज अ पर्मिसिबल स्ट्रेस भनेर चाहिँ भनिन्छ। म्याक्सिमम स्ट्रेस हो नि त पर्मिसिबल, म्याक्सिमम अलाउबल स्ट्रेस भनेकै पर्मिसिबल स्ट्रेस हो। अनि अब सर्ट टर्म इफेक्ट कन्सिडर गर्छ यसले। सर्ट टर्म इफेक्टहरू कन्सिडर गर्छ। के हुन्छ सर्ट टर्म इफेक्ट भनेको क्र्याकिङहरू जस्ता कुराहरू गर्छ भने यसले लङ टर्म इफेक्ट चाहिँ कन्सिडर गर्छ। लङ टर्म इफेक्ट भनेको के हुनसक्छ भन्दाखेरि श्रिङ्केज, अर्को हुने भयो हाम्रो ड्युराबिलिटी टेम्परेचर जस्ता कुराहरूलाई के गरेर हुन्छ यसले इफेक्ट गरिराखेको हुन्छ। यसरी हामीले एउटा सकायौँ भनेपछि एउटा क्वेसन 10 मार्क्सको क्वेसन सकायौँ। र यो क्वेसन कसरी एक्जाममा आएको छ भन्दाखेरि वाट आर द डिफ्रेन्ट बिट्विन द लिमिट स्टेट मेथड एन्ड वर्किङ स्ट्रेस मेथड एन्ड डिस्क्राइब द डिफ्रेन्ट मोड अफ फेलर इन द स्टिल स्ट्रक्चर पनि भन्न सोध्न सक्यो, अनि डिस्क्राइब द अन्डर एन्फोर्समेन्ट ओभर एन्फोर्समेन्ट भनेर पनि भन्न सक्यो। ल अब हामी जान्छौँ फेरि अर्को क्वेसन। यस्तै क्वेसन सोधेको 10 मार्क्समा डिस्क्राइब एबाउट द मोमेन्ट अफ रेजिस्टेन्स अफ द आरसिसी बिम अथवा डिजाइन फिलोसफी अफ द मोमेन्ट अफ रेजिस्टेन्स भनेर भनेको छ। अब यो चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यसलाई हामीले बेसिकल्ली हामीले चाहिँ दुई तरिकाबाट दुईवटा छ हाम्रो, एउटा वर्किङ स्ट्रेस मेथड र लिमिट स्ट्रेस मेथड भन्न सोधेको छ। 5 मार्क्समा सोध्यो भने लिमिट स्ट्रेस मेथड मात्रै गर्ने, नत्र हामीले कसरी गर्छौँ वर्किङ स्ट्रेस मेथड र लिमिट स्ट्रेस मेथड दुईटैको गरेर गर्छौँ डिजाइन फिलोसफी भनेपछि हामीले सुरुमा हामीले के गरौँ भने डिजाइन फिलोसफी अफ मोमेन्ट अफ रेजिस्टेन्स अथवा हामीले अफ द आरसिसी बिम भनेर भनौँ है त। सो के लेख्छौँ सुरुमा हामीले वर्किङ स्ट्रेस मेथडकोबाट गर्छौँ है त। वर्किङ स्ट्रेस मेथडबाट डिजाइन फिलोसफी निकाल्ने। ल के गर्न सकिन्छ वर्किङ स्ट्रेस मेथड भनेको क्रिटिकल डेप्थ अफ द न्युट्रल एक्सिस निकाल्ने। यसको सबभन्दा 3टा प्रोसेस हुन्छ है सधैँ पनि। 3टा प्रोसेस के हुन्छ भन्दाखेरि एउटा हुन्छ वर्किङ स्ट्रेस मेथड भनेको हाम्रो एउटा क्रिटिकल डेप्थ निकाल्छौँ, 2 नम्बरमा एक्चुअल डेप्थ निकाल्छौँ। क्रिटिकल डेप्थ भनेको एक्सी भयो, क्रिटिकल डेप्थ भनेको एक्सी भयो। अनि अर्को भनेको न्युट्रल, अर्को हाम्रो एक्चुअल डेप्थ अफ द न्युट्रल एक्सिस निकाल्छौँ एक्स निकाल्छौँ। अनि अर्को भनेको मोमेन्ट अफ रेजिस्टेन्स निकाल्छौँ
3 नम्बर भनेपछि 3टा स्टेप हुन्छ। सबभन्दा सुरुमा हामी हेरौँ 1 नम्बरमा हामी वर्किङ स्ट्रेस मेथडको एमा हामी के गर्छौँ, 1मा के निकाल्छौँ, CRITICL क्रिटिकल डेप्थ अफ न्युट्रल एक्सिस निकाल्छौँ है त। क्रिटिकल डेप्थ अफ द न्युट्रल एक्सिस भनेको कस्तो हुन्छ भनेर भन्दाखेरि फिगरबाटै बुझौँ। यो अब हामीले एउटा टर्म चाहिन्छ यसको लागि। यो एरिया अफ द स्टिल इन टेन्सन भयो, एरिया अफ द स्टिल इन टेन्सन भयो, यो हाम्रो एरिया अफ द कङ्क्रिट भयो। यो टर्म यो एरिया अफ द स्टिलको छ नि जुन यहाँदेखि यो माथिको हाम्रो कम्प्रेसनको टपमोस्ट फाइबरसम्मको डिस्टेन्सलाई हामी के भन्छौँ भन्दाखेरि डी भन्छौँ। त्यस पछाडि यहाँबाट आउँछ यस्तो हो, अनि यस्तो आउँछ, अनि त्यस पछाडि यो भयो, अनि यो भयो, अनि यो चाहिँ यसको सिधा भयो, यसको सिधा भन्छ। भनेपछि यहाँ हामीले के लेख्न सक्यो, एरिया पर्मिसिबल स्ट्रेस अफ द कङ्क्रिट बियरिङ क्यापेसिटी अफ द कङ्क्रिट भनेर यसरी हामीले लेख्न सक्छौँ। स्ट्रेस अफ द कङ्क्रिट भनेर भन्न सक्यौँ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई डी थाहा छ, यहाँदेखि यहाँसम्मको हामीले एक्सी भन्छ, यसलाई क्रिटिकल डेप्थ भन्छ यो केसमा भने। अब यहाँदेखि हाम्रो यहाँसम्मको डिस्टेन्स चाहिँ कति हुने भयो, यो मुनिको डिस्टेन्स भन्दाखेरि डी माइनस एक्सी हुने। अब हामीले यहाँ ट्रेङ्गलको फल यो भनेको के हो, सिग्मा एरिया अफ द स्टिल डिभाइड बाई एम भनेर त भन्न सक्यो नि त। यसलाई चाहिँ हामी के भन्छौँ, स्ट्रेस डायग्राम भनेर भन्छ। यसलाई हामी आरसिसी भन्छौँ भनेपछि सिमिलर ट्रेङ्गल। यो हामीले के भयो भन्दाखेरि फ्रम सिमिलर ट्रेङ्गल। यो सिमिलर ट्रेङ्गलबाट के लेख्न सक्यो भन्दाखेरि सिग्मा सी बिसी डिभाइडेड बाई के लेख्न सक्यो, एक्सी लेख्न सक्यो, अथवा अनि सिग्मा एसटी डिभाइड बाई एम इन्टु डी माइनस डिसी त लेख्न सक्यो नि त होइन। अब यसलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि क्रस मल्टिप्लाई गरेर एम सिग्मा सी बिसी इज इक्वल टु एक्सी सिग्मा एसटी दिन सक्छौँ, डिभाइड बाई के गर्न सक्छौँ, डी माइनस डिसी भनेर यसरी हामीले के गर्न सक्छौँ। अब सिग्मा सी डिसी भनेको के हो त, ग्रेड अफ स्टिलमा भर पर्ने भयो यो भ्यालु भनेको। यो भनेको मोडुलर रेसियो भयो। अब मोडुलर रेसियोको भ्यालु भनेको हाम्रो के छ, 280 सिग्मा सिबी भनेर भन्न सक्यो। सिबिसी 280 सिग्मा सिबिसी, यो यम भनेको के भएर जान्छ 280 सिग्मा सिबिसी भनेर चाहिँ लेख्न सक्यो। अब यो डायग्राम भयो, यो भयो, यो भयो। अब हामीले के गर्न सक्छौँ भने यो सिग्मा सिबिसी भनेको केही पनि होइन क्या, एफसिके यो कुन ग्रेडको कङ्क्रिट डिभाइड बाई फ्याक्टर अफ सेफ्टी। फ्याक्टर अफ सेफ्टी हामी 3 अथवा 4 राख्छौँ। अनि एरिया अफ द स्टिल इन टेन्सन भनेको एफवाई डिभाइड बाई फ्याक्टर अफ सेफ्टी हो क्या, केही पनि होइन। भनेपछि हामीले यति त सकायौँ। भनेपछि के रहेछ यो एरिया अफ द स्टिल इन टेन्सन भनेको फ्याक्टर अफ सेफ्टी डिभाइड बाई एफओएस रहेछ। अनि यो एम भनेको के रहेछ भने 280 डिभाइड बाई फ्याक्टर अफ सेफ्टी 280 डिभाइड बाई 3 सिग्मा सिबिसी रहेछ। अनि यो सिग्मा सिबिसी भनेको एफसिके बाई फ्याक्टर अफ सेफ्टी रहेछ। भनेपछि यो फर्मुलाबाट हामीले यो फर्मुला छ नि जुन, यो फर्मुला यो यम सिग्मा सी बिसी डिभाइड बाई सिग्मा एसटी एक्सी बाई डी माइनस डिसी छ हो। यो भ्यालुलाई नै हामी के भन्ने गर्छौँ भन्दाखेरि हामी त्यो भन्ने गर्छौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि वर्किङ स्ट्रेसमा चाहिँ क्रिटिकल डेप्थमा भनेर यसलाई भन्ने गर्छौँ। अब हामीले यसलाई के गऱ्यौँ, क्रिटिकल डेप्थ निकाल्यौँ। यहाँ चाहिँ अब के को भ्यालु चाहिँ क्रिटिकल डेप्थ हो, यो एक्सीको भ्यालु यहाँबाट निस्किन्छ। यसलाई नै हामी भन्छौँ क्रिटिकल डेप्थ भनेर भन्छौँ। अब हामीले एक्चुअल डेप्थ पनि त निकाल्नु पर्यो। एक्चुअल डेप्थ निकाल्नको लागि हामीलाई सजिलो छ। एक्चुअल डेप्थमा केही पनि हुँदैन। एक्चुअल डेप्थमा हामीलाई डायग्रामै चाहिँदैन, यति डायग्राम बनाए पुगिहाल्छ। किनकि हामीलाई थाहा भइसक्यो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी डी भन्छौँ, यहाँदेखि यहाँ एक्स हुन्छ, अनि यहाँदेखि यहाँको भ्यालु एक्स माइनस डी हुन्छ भनेर त थाहा भइसक्यो नि त। अब यो थाहा भयो भने एट न्युट्रल एक्सिसमा के हुन्छ भन्दाखेरि मोमेन्ट ड्यु टु कम्प्रेसन र मोमेन्ट ड्यु टु टेन्सन चाहिँ के हुने गर्छ भन्दाखेरि इक्वल हुने गर्छ। मोमेन्ट ड्यु टु कम्प्रेसन इक्वल टु मोमेन्ट ड्यु टु टेन्सन हुन्छ। भनेपछि मोमेन्ट केले लाउने गर्छ भन्दाखेरि हामीलाई थाहा छ मोमेन्ट भनेको के हो भन्दाखेरि त्यो स्ट्रेस भयो। अब मोमेन्ट ड्यु टु कम्प्रेसन र मोमेन्ट ड्यु टु टेन्सन आयो।
अब मोमेन्ट भनेको के हुन्छ भन्दाखेरि एरिया इन्टु एरियाको कम्प्रेसन इन्टु टेन्सन इज इक्वल टु एरियाको टेन्सनको एरिया र त्यसको डिस्टेन्स भनेर भन्छौँ। एरिया अफ कम्प्रेसन इन्टु डिस्टेन्स इज इक्वल टु एरिया अफ स्ट्रेन एन्ड टेन्सन इन्टु त्यसको डिस्टेन्स भनेर भन्छौँ। अब एरिया अफ द कम्प्रेसन भनेको के हुन्छ भन्दाखेरि एरिया अफ द कम्प्रेसन हामीलाई यो थाहा छ बी छ भनेपछि बी इन्टु यक्स इन्टु डिस्टेन्स। डिस्टेन्स भनेको के हुन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स होइन, यो यसको सिजीमा लाग्ने हो, यसको सिजी यहाँबाट यतिमा लाग्ने भनेपछि यसको डिस्टेन्स के हुन्छ x/2 द्याट मस्ट इक्वल टु यसको एरिया भनेको के हुन्छ भन्दाखेरि एरिया अफ द स्टिल एन्ड टेन्सन इन्टु यसको डिस्टेन्स भनेको के हुन्छ x माइनस डी भनेर चाहिँ बसेको हुन्छ। भनेपछि यहाँ के हुन्छ bx²/2 इज इक्वल टु, अब यहाँ एउटा कुरो थाहा पाउनु पर्यो, यो एरिया अफ द स्टिललाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यम इन्टु एरिया दिन्छौँ, किनकि इक्विभ्यालेन्ट सेक्सनमा कन्भर्ट गर्न एमले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ हामीले के गर्छौँ भन्दाखेरि यम एरिया अफ द स्टिल एन्ड टेन्सन इन्टु डी माइनस एक्स है त, यो डी माइनस एक्स हुन्छ। हाम्रो यहाँ माथि पनि यो डी माइनस एक्स हो किनकि डीको भ्यालु ठुलो हुन्छ। अब यहाँबाट हामीले के निकाल्न सक्छौँ bx²/2 MAST डी माइनस एक्स गरेर यहाँ हामीले के को एक्सको भ्यालु निकाल्न सक्छौँ। हामीलाई थाहा छ एम भनेको के हो यहाँ 280 /3 सिग्मा सी बिसी भनेर त भन्न सक्यो नि त। अनि हाम्रो सिग्मा सी बिसीको भ्यालु चाहिँ के हुन्छ FCK बाई फ्याक्टर अफ सेफ्टी हुन्छ। अर्को हाम्रो एरिया अफ द स्टिल एन्ड टेन्सन भनेको के हुन्छ FY बाई फ्याक्टर अफ सेफ्टी हुने गर्छ है त। यति भएपछि त सकिएको, यति भएपछि सकिएको। अब यहाँ हामीले के गर्छौँ भने ग्रान्ड सेक्सन कन्भर्ट एरिया इन्टु यम भने स्टेटमा हुन्छ डी भनेको चाहिँ हाम्रो के भयो इफेक्टिभ डेप्थ भयो। अब यहाँबाट के थाहा पाउन सक्यो भने यदि यो दुईवटा अब हामीले यक्स र यक्स निकाल्यौँ नि त, एक्स इक्वल टु एक्सी आयो भने ब्यालेन्स सेक्सन, यक्स चाहिँ ग्रेटर देन एक्सी आयो भने ओभर रेन्फोर्समेन्ट, अनि एक्स चाहिँ लेस देन एक्सी आयो भने अन्डर रेन्फोर्समेन्ट हो। एक्स चाहिँ यो केसमा के भयो भन्दाखेरि हेरौँ, एक्स चाहिँ एक्सीसँग बराबर भयो भने त हाम्रो थाहा छ यो ब्यालेन्स सेक्सन भनेर लेख्न सक्यो। अब यक्स चाहिँ यक्सी भन्दा सानो आयो, अघि पनि त्यही थियो होइन, एक्स सानो भयो भने अघिको केसमा के थियो अन्डर रेन्फोर्समेन्टमा सधैँ अन्डर रेन्फोर्समेन्टमा एक्स सानो हुन्छ क्या। एक्स सानो छ भने त्यसलाई हामी अन्डर रेन्फोर्समेन्ट भन्छौँ, अनि एक्स ठुलो छ भने हामी त्यसलाई के भन्छौँ ओभर रेन्फोर्समेन्ट भन्छौँ है त। एक्स ठुलो छ भने त्यसलाई हामी ओभर रेन्फोर्समेन्ट भनेर भन्ने गर्छौँ। अब आयो लास्टमा भनेर भनेको छ एक्स ठुलो छ भने एक्स इज ग्रेटर देन एक्सी भनेको चाहिँ हामीले ओभर रेन्फोर्समेन्ट, एक्स इज लेस देन एक्सी भने अन्डर रेन्फोर्समेन्ट, अनि एक्स इज इक्वल टु एक्सी भन्यो भने चाहिँ ब्यालेन्स सेक्सन। अब थर्डमा हामीले एक्स भने समस्यामा क्रिटिकल डेप्थ पत्ता लगायौँ, सेकेन्डमा हामीले एक्चुअल डेप्थ पत्ता लगायौँ, अनि हामीले त्यहाँनिर एक्चुअल डेप्थ पत्ता लगायौँ। अनि मोमेन्ट अफ रेजिस्टेन्स भनेपछि यहाँ मोमेन्ट र यसमा किन यस्तो भयो भन्दाखेरि स्ट्रेस त दुइटैको हामीलाई थाहा छ नि त, फोर्स मोमेन्ट भनेको फोर्स इन्टु लोड इन्टु डिस्टेन्स हो। अब स्ट्रेस त दुइटैको बराबर हुन्छ, स्ट्रेस इज इक्वल टु के हुन्छ फोर्स बाई एरिया भयो। अनि त्यो यही एरियाले नै हामीले के गरेको हो त गरेको है त, एरियाले नै गरेको हो स्ट्रेस। अब यो भयो, यो सक्यो। अब यति सकिसकेपछि अबको काम भनेको हामीले मोमेन्ट अफ रेजिस्टेन्स पत्ता लगाउने हो। मोमेन्ट अफ रेजिस्टेन्स कसरी पत्ता लगाउने, यस्तो छ हाम्रो यहाँदेखि यहाँसम्मको भ्यालु हाम्रो डी हुन्छ। यो डी भनेको कहाँसम्मको भने यस्तो यस्तो यहाँसम्मको है यो डी। अब यो फिगर त यहाँ कति बनाउनु पर्छ, यहाँदेखि यहाँसम्मको हाम्रो न्युट्रल एक्सिस डेप्थ भयो यो। अब मोमेन्ट अफ रेजिस्टेन्स है यो 3 नम्बरमा मोमेन्ट अफ रेजिस्टेन्स। अब हाम्रो एक्चुअल पालो भनेको मोमेन्ट अफ रेजिस्टेन्स पत्ता लगाउने पालो आयो नि त। अब यस्तो हुन्छ, यस्तो भयो, यसलाई हामी एक्स मान्छौँ। अब यतापट्टि हाम्रो के लाग्छ कम्प्रेसन लाग्छ, यहाँपट्टि हाम्रो के लाग्छ टेन्सन लागिरहेको हुन्छ। टेन्सन तलै लाग्छ, कम्प्रेसन यहाँ लाग्छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति भयो
यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको x/3 हुन्छ। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको d हुन्छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको d/x हुन्छ। अनि यसलाई हामी सिग्मा सी BC भन्छौँ। यसलाई एरिया अफ द स्टिल इन टेन्सन डिभाइड बाई सिग्मा स्टिल इन टेन्सन बाई m भन्छौँ। यो कुरा नचाहिएला, किनकि हामीलाई लिभर आर्मसँग मात्रै फरक छ। मोमेन्ट अफ रेजिस्टेन्स भनेको के गर्न सक्छौँ भने टेन्सन इन्टु लिभर आर्म गर्छौँ। टेन्सन भनेको के हुन्छ, एरिया अफ द स्टिल इन टेन्सन, एरिया अफ द स्टिल इन टेन्सन इन्टु एरिया अफ द स्टिल हुन्छ। अनि इन्टु d - x/3, किनकि हामीले के गरिरहेछौँ, टेन्सनको गरिरहेछौँ। कसरी थाहा भयो कि यो d - x/3 हो भनेर चाहिँ कसरी थाहा भयो? यो d - x हो, यो d - x हो। तर लिभर आर्म भनेको त हाम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामी लिभर आर्म भन्छौँ। यो भनेको d - x/3 हुन्छ। जुन चाहिँ d - x/3 मोमेन्ट अफ रेजिस्टेन्स भनेको यो चाहिँ के को लागि भन्दाखेरि अब यहाँ चाहिँ के हुन्छ, यो स्टिल सुरुमा फेल भयो भने यो युज गर्छौँ। कसरी भन्दाखेरि हामीले त टेन्साइल गरिरहेको छौँ नि त। टेन्साइल भनेपछि A60 इन्टु AST इन्टु d - x/3 भनेर चाहिँ गर्छौँ। अब यस्तै कुरा हामीले मोमेन्ट अफ रेजिस्टेन्स चाहिँ केमा गर्छौँ भन्दा कम्प्रेसनमा C इन्टु लिभर आर्म गर्न मिल्यो। C इन्टु लिभर आर्म गर्न मिल्नु भनेको के हो भन्दाखेरि सिग्मा सी BC इन्टु एरिया अफ द कङ्क्रिट इन्टु लिभर आर्म भनेको के हुन्छ, d - x/3 भन्ने हुन्छ। अब आयो यहाँबाट हाम्रो के आयो भन्दाखेरि एरिया पनि निकालिदिउँ न त। अघि एरिया अफ द स्टिल त हामीलाई ठिकै छ, सिग्मा सी BC, एरिया अफ द कङ्क्रिट भनेको के हुन्छ, अघि निकालेको b इन्टु x हुने भयो। अब हामीले यसको एरिया हेरेको थियौँ। अब त हामीले यसको एरिया गर्नु पर्यो भने चाहिँ के हुन्छ, 1/2 इन्टु b इन्टु x गर्नु पर्यो होइन, इन्टु dx/3 गर्नु पर्यो भने चाहिँ मोमेन्ट अफ रेजिस्टेन्स कति आउने रहेछ, 1/2 सिग्मा सी BC bx d टाइम x/3 हुन्छ। यसलाई नै हामी के भन्छौँ, अन्डर ओभर रेन्फोर्समेन्टको लागि। यो चाहिँ कङ्क्रिटको फेल, यो चाहिँ कङ्क्रिटको। अब कङ्क्रिट पहिले फेल हुनु भनेको त ओभर रेन्फोर्स हुनु हो नि त। ओभर रेन्फोर्स हुनु हो भनेपछि के हुन्छ, ब्यालेन्स सेक्सनमा जुन युज गरे पनि हुन्छ ब्यालेन्स सेक्सनमा, तर एक्सको ठाउँमा चाहिँ के गर्नुपर्छ, एक्स युज गर्नुपर्छ है त। ब्यालेन्स सेक्सनमा जुन गर्ने, अघि पनि हामीले के गरेको थियौँ, एक्स लिमिट युज गरिरहेको थियौँ, त्यसरी हामीले गर्छौँ। यसरी हामीले स्ट्रक्चरको डे 1 चाहिँ सकायौँ। अब हामीले के कुरा पढ्यौँ भन्दाखेरि तिनवटा क्वेसन पढ्यौँ। अब यहाँ यो कन्टिन्यू हुनेछ अर्को उसमा। पढ्न बाँकी भनेको के छ भन्दाखेरि अब एलएसएममा चाहिँ कसरी चाहिँ डिजाइन फिलोसफी क्यारी गर्छ भन्ने कुरा हेर्छौँ। नत्र यो बाहेक हामीले तिनवटा क्वेसन हेऱ्यौँ। पहिलो क्वेसन भनेको आरसिसी स्ट्रक्चर भनेको के हो भन्ने हेऱ्यौँ। अनि दोस्रो र तेस्रो क्वेसन भनेको हाम्रो चाहिँ हाम्रो डिफ्रेन्ट मोड अफ फेलुयर इन द स्टिल हेर्न सक्यौँ, अथवा ब्यालेन्स, अन्डर रेन्फोर्समेन्ट र ओभर रेन्फोर्समेन्ट सेक्सन हेऱ्यौँ। अनि थर्ड नम्बर भनेको चाहिँ हाम्रो लिमिट स्टेट र अर्को वर्किङ स्टेट र लिमिट स्टेटको डिफ्रेन्स हेऱ्यौँ। अनि यो लास्टमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि डिजाइन फिलोसफी अफ द रेन्फोर्समेन्ट हेऱ्यौँ। भनेपछि डिजाइन फिलोसफी अथवा यसलाई हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि मोमेन्ट अफ रेजिस्टेन्स कसरी निकाल्ने भन्ने कुरा चाहिँ हेऱ्यौँ। र यति हेरिसकेपछि यसमा वर्किङ स्ट्रेस मेथडबाट हेऱ्यौँ। अब हामी एलएसएमबाट अर्को भिडियोमा कन्टिन्यू गर्छौँ।